नमस्कार साथीहरु, आफ्नो बहादुरीता र इमानदारीताको कारण गोर्खेली सैनिकलाई विश्वभरि नै चिनिन्छ। गोर्खेली सैनिकलाई विश्वभरिका विभिन्न सेनाले भर्ती गराउन चाहेका थिए, तर गोर्खेली सेना भएका कुनै कुनै भाग्यमानी देश मात्र रहेका छन्। त्यसैले आजको यस भिडियोमा गोर्खेली सैनिक भएको देशहरूको चर्चा गरौँ। म्यानमार। साथीहरू, दक्षिण पूर्वी एसियामा रहेको म्यानमार गोर्खेली सैनिक भएको एक देश हो। म्यानमारमा सबैभन्दा पहिले सन् 1835 ब्रिटिसद्वारा गोर्खेली सैनिक ल्याइएको थियो। तिनै मानिसहरूको वंश जुन हाल त्यहाँ रहेका गोर्खेली मानिस र सैनिक। साथीहरू, म्यानमारको सेनामा नम्बर 4 बर्मा रेजिमेन्टमा गोर्खेली सेनाहरू रहेका छन्। म्यानमारमा कु हुँदा पनि गोर्खेलीले धेरै सुविधा पाएको भन्ने गरिन्छ। हाल म्यानमारमा 1-3 लाखसम्म गोर्खेली सैनिकको वंशज रहेका छन्। साथीहरू, आजभन्दा 50 वर्ष अगाडि त्यहाँ नेपाली गोर्खाको संख्या 3 लाख रहेको थियो। राजा महेन्द्र म्यानमार भ्रमणमा जाँदा नेपाल आउन चाहनेले आउँदा हुने बताएपछि लगभग 1 लाख नेपाल आएका थिए। त्यसबेला 80,000 थाइल्यान्ड गएका, 20,000 विभिन्न देश गएका र 1 लाख त्यहीँ बसेका थिए। ब्रुनेई। साथीहरू, ब्रुनेईमा पनि गोर्खा सैनिक रहेका छन्। आधिकारिक नाम सल्टनेट अफ ब्रुनेई भएको यो देशमा पनि बेलायती शासन चलेको थियो। सन् 1974 यहाँ बेलायती शासन चलि नै रहँदा बेलायतले यस देशमा पनि गोर्खेली फौजको भर्ती सुरु गर्यो। यस देशमा हाल लगभग 2,000 गोर्खेली सैनिकहरू रहेका छन्। ती सैनिकले ब्रुनेईको सुल्तान, त्यहाँको राजपरिवार र त्यहाँ रहेको प्रमुख तेलखानीलाई सुरक्षा दिने गरेका छन्। साथीहरू, ब्रुनेईमा रहेका गोर्खेलीहरूले स्पेसल फोर्स जसरी पनि काम गर्छन् र उनीहरू त्यहाँ सुल्तानको कमान्डमा हुन्छन्। सिङ्गापुर। सिङ्गापुरमा पनि गोर्खेली सैनिक रहेका छन्, तर यस देशमा गोर्खेली सैनिक नभएर प्रहरी छन्। साथीहरू, यस देश निकै सानो भएको कारणले यहाँ निकै थोरै सेना रहेका छन्। तर यो देशमा नियम ज्यादा कडा भएको कारणले सेनाभन्दा बढी यहाँ प्रहरीको प्रयोग हुन्छ। साथीहरू, भारतले स्वतन्त्रता पाउँदा ब्रिटिस सेनामा रहेको गोर्खेली फौजलाई 2 भागमा विभाजित गरिएको थियो। त्यसबेला बेलायतका गोर्खेलीलाई बाँकी रहेको विभिन्न बेलायती उपनिवेशमा पठाइएको थियो। साथीहरू, त्यसै बेला गोर्खेली सैनिकलाई पहिलो पटक सिङ्गापुर र मलेसिया पठाइएको थियो। 142 सैनिकसँग भर्ती सुरुवात भएको गोर्खेली सैनिकहरूको सङ्ख्या त्यहाँ हाल 2,000 पुगेको छ। साथीहरू, वर्षेनी 20,000 जनामा केवल 320 जनाले यस प्रहरीमा भर्ती हुने मौका पाउँछन्। गोर्खेलीहरूलाई सिङ्गापुरमा हुने विभिन्न महत्त्वपूर्ण कुरामा सुरक्षा दिन खटाइन्थ्यो र खटाइन्छ, जसमा सिङ्गापुरको राष्ट्रिय दिवस, 117 अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी सेसन र 2018 डोनाल्ड ट्रम्प र किम जोङ उनको बैठक जस्ता पर्छन्। बेलायत। साथीहरू, अरू देशको बारेमा तपाईँहरूलाई थाहा नभए पनि यस देशको बारेमा थाहा होला। यस कुराको इतिहास नेपालसँग पनि जोडिएको छ। सन् 1814 सन् 1816 लडिएको नालापानी युद्धको बेला गोर्खेली सैनिकले नडराइकन शक्तिशाली ब्रिटिस सेनाको सामना गरेको थियो। नेपालीको बहादुरीता बेलायत सरकारलाई मन परेर बेलायत सरकारले त्यस बेलादेखि नै नेपालीलाई आफ्नो सेनामा भर्ती गर्न थालेको हो। बेलायती सेनामा आज पनि गोर्खेली सैनिक रहेका छन्। साथीहरू, बेलायती सेनामा गोर्खेली सैनिकले निकै ठुलो भूमिका निभाएका छन्। विश्वयुद्ध 1, विश्वयुद्ध 2, शीत युद्ध, फल्कल्यान्ड युद्ध जस्ता विभिन्न युद्धको कारण गोर्खेली विश्व चर्चित छन्। हाल बेलायती सेनामा 3500 गोर्खेली सेना रहेका छन्। साथीहरू, बेलायती सरकारले यस सङ्ख्या बढाउने जनाएको छ। यसै वर्षदेखि गोर्खेली सेनामा केटीको पनि भर्ती हुन थालेको छ। भारत। साथीहरू, भारतमा गोर्खेली सैनिकको ठुलो सङ्ख्या रहेको छ। बेलायतबाट भारतले स्वतन्त्रता पाएपछि भारतले पनि गोर्खेली सैनिकको केही सङ्ख्या पाएको थियो। त्यसपछि भारतले लगातार गोर्खेली सैनिकको सङ्ख्या बढाउँदै गएको हो। गोर्खेली सैनिक भारतको लागि निकै नै महत्त्वपूर्ण छ। हाल लगभग 30,000 गोर्खेली सैनिक भारतीय सेनामा आबद्ध छन्। गोर्खेली सैनिकै कारण भारतले विभिन्न युद्ध जित्न र आफ्नो भूमि बचाउन सफल भएको थियो, जसमा पाकिस्तानसँगको विभिन्न युद्ध र चिनसँगको पनि युद्ध पर्छन्। आज पनि भारतले गोर्खेली सैनिकलाई निकै कठिन स्थानमा खटाएको छ। नेपाल। साथीहरू, गोर्खेली सैनिककै अर्को नाम हो नेपाली सैनिक। वास्तवमा सबै गोर्खाली नेपाली नै हुन्। नेपाली सेनामा हाल 95,000 सैनिक रहेका छन्। नेपाली सेनाले इतिहासमा विभिन्न महत्त्वपूर्ण युद्ध लडेर नेपाल आमालाई बचाएको छ र हामीले त्यस कुराको कदर गर्नै पर्छ। नेपाली सेना वा गोर्खेली युद्धको लागि मात्र नभएर वन्यजन्तु संरक्षण र अस्थिर देशमा शान्ति सुरक्षा गर्न सफल भएको जस्तो
विभिन्न कामको लागि विश्व चर्चित छन्। यो त थियो गोर्खेली सैनिक भएको देशहरू। तपाईँहरूलाई यस्तै अरू देश पनि थाहा भएमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।